माननीय श्री अनुराधा थापा मगर, मानेजीको समय 3 मिनट, यसपछि माननीय श्री दुर्गा पौडे। सम्मान्य सभामुख महोदय, नेपालमा बाढी 10-20 वर्षमा एकपटक आउने होइन, हरेक वर्ष तराईमा बाढी र पहाडमा पहिरोको सामना जनताले गर्दै आएका छन्। तर यसबारे गृह, भौतिक निर्माण तथा यातायात मन्त्रालय, सडक विभाग, जिल्लाका सम्बन्धित कार्यालयहरूले असार अघि नै पुल, पुलेसा, बाँध र तटबन्ध तथा पहाडमा पहिरोको सम्भावित क्षेत्रबारे अध्ययन र रोकथामको अग्रिम उपाय गरेको देखिएन। उपायहरूबारे सरकारी निकायहरूले सोचेका भए जनताले यति विघ्न, समस्या, कष्ट, पीडा झेल्नुपर्ने थिएन। मन्त्रालय, विभाग अर्थात् माथिदेखि तलसम्मका कार्यालय कर्मचारीहरूले कार्यालयलाई ऐस आराम गर्ने ठाउँको रूपमा लिने र बाढी पहिरो र भूकम्प जस्ता प्रकोपका मृतक र पीडित परिवारलाई केही लाख रुपियाँ दिई आफ्नो कर्तव्य पुरा गरेको सम्झने बाहेक केही काम नगरेकोमा जनआक्रोश बढ्दैछ। राज्य सत्ता भनेको सेना प्रहरी मात्र होइन, कर्मचारी तन्त्र पनि हो। के कर्मचारी तन्त्र पुँजीपति वर्गकै कान्छो संस्था हो? यो प्रश्न पनि उठिरहेको छ। कर्मचारी तन्त्रले जनताको हितमा के काम गरे? यो प्रश्नसँगै नेपाल मजदुर किसान पार्टीले बाढी पहिरोबारे प्रकाशित गरेको प्रेस वक्तव्यको सार यहाँ प्रस्तुत गर्न चाहन्छु। केही दिन यता परेको अविरल वर्षाले नेपालको तराईमा बाढी र डुबान तथा पहाडमा पहिरोले सयौँ मानिसको मृत्यु र दर्जनौँ बेपत्तासहित भौतिक क्षति भएकोतर्फ पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। लसपनपुर बाँधका कारण बाँकेको राप्ती सोनारी गाउँपालिकाका फतेपुर, नरैनापुर, गङ्गापुर, मटेहिया, टिकुलीपुर लगायतका ठाउँहरू डुबानमा परेका छन्। रसियावाल खुर्दलोटन बाँधका कारण कपिलवस्तु तथा कोशी बाँधका कारण सुनसरी र सप्तरी जिल्ला जलमग्न भई धनजनको क्षति भएको छ। झापादेखि कञ्चनपुरसम्मको डुबान र जनधन क्षतिको कारण भारतीय विस्तारवाद र एकाधिकार पुँजीले नेपालको भूमि अतिक्रमण गरी बनाएको बाँध र तटबन्ध नै हो। कोशी गण्डक र महाकाली बाँधमा भारतले ढोका नखोलेको कारण नेपाली भूमि डुबान र जनधन क्षति भएको हो। हिउँदमा एक थोपा पानी नदिने भारतले वर्षामा नेपालको हजारौँ हेक्टर भूमि डुबानमा पार्दै आएको छ। के यो नेपाल भारत मैत्रीको उपहार हो? भारतीय एकाधिकार पुँजीले नेपाललाई क्षति पुग्ने गरी बनाएका बाँध र तटबन्ध तत्काल अनुगमन गरी भत्काउन सरकारले आवश्यक पहल गर्नुपर्दछ। पालै पालो सरकारमा गएका पुँजीवादी पार्टीहरूले 11 वर्ष यता आआफ्ना कार्यकर्तालाई 4 अरब रुपियाँ बाँडचुड गरेको समाचार प्रकाशित भयो, तर बाढी र पहिरोबाट मुक्त गर्न कुनै पूर्व तयारी गरेनन्। ती पुँजीवादी पार्टीहरूले क्षतिको जिम्मेवारी लिँदै जनतासँग माफी माग्नुपर्दछ। सम्मान्य सभामुख महोदय, बाढी पहिरो पीडित जनताको शीघ्र उद्धार, पुनस्थापना, घाइतेको उपचार र मृतकका परिवारलाई उचित राहत क्षतिपूर्ति तत्काल उपलब्ध गराउन तथा भारत निर्मित बाँध र तटबन्धका कारण भएका क्षतिको उचित क्षतिपूर्ति भारत सरकारसँग लिन नेपाल मजदुर किसान पार्टी माग गर्दछ। र यस्तो सङ्कटको बेला सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध भएर देशभक्तिपूर्ण भावना प्रदर्शन गर्न आह्वान गर्दछ। धन्यवाद।